आदरणीय पत्रकार साथीहरू नेपाली कङ्ग्रेस पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीहरूको बैठक आज दोस्रो दिन पनि चल्यो र भर्खरै सम्पन्न भएको छ यहाँहरू जान्नुहुन्छ कि नेपाली काङ्ग्रेस पार्टीको चौधौँ महाधिवेशन भदौ सोह्रबाट प्रारम्भ गर्ने गरी पूर्व निर्धारित छ केन्द्रीय महाधिवेशन गर्नु पूर्व साउन बाह्र गतेदेखि पार्टीको वडा अधिवेशन गर्ने गरी हामीले सेड्युल निर्माण गरेका थियौँ कार्यतालिका निर्माण गरेका थियौँ अहिले त्यो महाधिवेशनको मितिको लागि एकातर्फ तिन दिनको मात्रै समय बाँकी छ वडा तहको सुरु हुनलाई र केन्द्रीय महाधिवेशन सुरु हुनलाई आजको दिनबाट उन्चालिस दिन बाँकी छ भदौ स्वरो आइपुग्नलाई एकातर्फ समयको चाप छँदैछ चा अर्कोतर्फ जिल्ला जिल्लाबाट विभिन्न ठाउँहरूबाट हामी समक्ष केन्द्रीय कार्यालय समक्ष कोरोनाको सङ्क्रमण कतिपय ठाउँहरूमा जारी रहेको बढिरहेको समस्या रहेको जटिलता रहेको सरकारको एक खालको निर्णय अघिल्लो सरकारकादेखि केही विषय कारण कायम रहेको यो अवस्थाको बिचमा समस्या आइरहेको साथीहरूले पनि बताइरहनु भएको छ एकातर्फ हाम्रो तयारीको क्रममा भएको समस्या अर्कोतर्फ जिल्लामा कोरोनाको जे वास्तविकता छ त्यो तथ्य त्यसैले आजको बैठकले साउन बाह्र गते सुरु हुने भनेर निर्धारित गरिएको वडा तहको अधिवेशनलाई आजको बैठकले स्थगन गर्ने हाम्रा बिचमा सल्लाह परामर्श भएको छ साउन बाह्र गतेका दिन वडा तहको अधिवेशन स्थगन हुनुको अर्थ भदौ सोह्रदेखि हुने महाधिवेशन पनि स्थगन भन्ने होइन महाधिवेशनको मिति अन्य तहको अधिवेशनको मितिहरू सबै कायमै छन् तर यसबिचमा साउन बाह्र गतेका दिन मङ्गलबार बिहान नौ बजे क्रियाशील सदस्यता छानबिन समितिका साथीहरूले आफ्नो प्रतिवेदन केन्द्रीय सभापतिलाई हस्तान्तरण गर्नुहुनेछ सभापति मार्फत केन्द्रीय समितिले त्यो प्रतिवेदन लिइसकेपछि अनि हामी त्यसमा छलफल गरेर तत्पश्चात हामी वडा तहको अधिवेशनको सेड्युल फेरि प्रकाशित गर्छौँ क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखकले आजको बैठकमा प्रतिवेदन दिँदै जानकारी दिनुभएअनुसार उहाँहरूले अधिकांश ठाउँमा सर्वसम्मतिले निर्णय गरिसक्नु भएको छ केही जिल्लाहरू केही निर्वाचन क्षेत्रहरूको बारेमा जे टुङ्गोमा पुग्नलाई बाँकी छ यो बाह्र गते उहाँहरूले प्रतिवेदन हस्तान्तरण गर्नु पूर्व त्यसलाई टुङ्ग्याउनेतर्फ उहाँहरू लाग्नुहुनेछ उहाँहरूले टुङ्ग्याउनलाई बाँकी रहेका जे जति विषयहरू हुन्छन् त्यसपछि उहाँहरूले केन्द्रीय कार्य समितिलाई हस्तान्तरण गरेपछि केन्द्रीय कार्य समितिले त्यसबारेमा निर्णयमा पुग्नेछ त्यसकारण अहिलेलाई छोटोमा भन्दा साउन बाह्र गते सुरु हुने बा वडा तहको अधिवेशन स्थगित गरिएको छ साउन बाह्र गते मङ्गलबारका दिन बिहान नौ बजे क्रियाशील संस्था छानबिन समितिले आफ्नो प्रतिवेदन पार्टी सभाको जुलाई हस्तान्तरण गर्नेछ र तत्पश्चात नेपाली काङ्ग्रेस पार्टीको वडा तहको अधिवेशन र अन्य प्रभावित हुने सेड्युलहरूको बारेमा केन्द्रीय कार्य समितिले अर्को बैठकबाट यसबारेमा निर्णय गर्नेछ नेपाली काङ्ग्रेस पार्टीको महाधिवेशनको सन्दर्भमा देशैभरिका साथीहरूलाई तपाईँहरू मार्फत जे उत्साह छ त्यो उत्साहलाई बरकरार राख्न र अर्को वडा तहको अधिवेशन सुरु हुने मितिको प्रतीक्षा गर्नलाई म हार्दिक अनुरोध तपाईँहरू मार्फत गर्न चाहन्छु यो विषयमा आजको बैठकमा पनि छलफल भयो पार्टी सभापतिज्यूले यसबारेमा आज साँझसम्म यसलाई टुङ्गो गर्नलाई निर्देशन पनि दिनुभएको छ र पार्टीको केन्द्रीय कार्यालयमा साथीहरूले जे जस्ता विचारहरू विषयहरू फरक मतहरू राखेर रा धरना दिनुभएको छ एउटा लोकतान्त्रिक दलमा आफ्ना विषय राख्ने छलफल गर्ने बहस गर्ने मुद्दा राख्ने दावा गर्ने ठाउँ केन्द्रीय कार्यालय नै हो त्यसकारण पार्टीका साथीहरूले चाहिँ विषय जुन जिल्लाको जुन ठाउँको सन्दर्भमा राख्नु भएको छ त्यसलाई विषयगत रूपमा हेरेर त्यसलाई चाहिँ चाँडै समाधान गरेर अनि हामी अगाडि बढ्छौँ अब यसलाई सम्भावना तपाईँले भने जस्तो निश्चय नै सम्भावना शब्द प्रयोग गर्नलाई आपत्ति हुने भएन होइन तर चाहिँ पार्टीको प्रवक्ताको रूपमा मेरो प्रयत्न रहने अथवा हामी जो पदाधिकारी पूर्व पदाधिकारी छलफलमा हामी सामेल रह्यौँ या नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति जो छ या केन्द्रीय कार्य समितिले निर्माण गरेको निर्वाचन समिति जो छ निर्वाचन समितिका संयोजक महादेव यादवजी पनि दृढतापूर्वक क्रियाशील संस्थाको लिस्ट प्राप्त भएपछि हामी प्रक्रियालाई बढाउँछौँ भनेर उहाँहरूले भन्नुभएको छ तर तपाईँले भने जस्तै भदौ स्वरोबाट बा, बा, पनि सरसकित भन्ने सम्भावना चाहिँ सम्भावनाको रूपमा निश्चय नै छ तर प्रवक्ताको रूपमा अहिले मैले भन्दै गर्दा चाहिँ हामी जे प्रक्रियालाई अगाडि बढाइरहेका छौँ त्यो प्रक्रियालाई बढाउँदै अगाडि जान्छौँ नहुने नै भन्ने कुराको निश्चितता चाहिँ भइसके पछाडि त्यो भयो भने तपाईँहरू मार्फतै फेरि हामी उठ्छ नि अहिले अहिले चाहिँ नहुने सम्भावना पनि छ भन्दै गर्दा त उत्तिकै त्योभन्दा जोडदार त हुने सम्भावना छ नि त त्यस कारण अहिले त्यो विषयमा अहिले हामीले चाहिँ संविधानको व्याख्या बमोजिमको विषयको सन्दर्भमा के जटिलता आउला त्यो अवस्थामा नपुग्ने कसरी त्यो बिन्दुमा आयो भने त्यसलाई हल गर्ने प्रक्रिया संवैधानिक कानुनी के होला भन्ने विषयमा अहिले हामी प्रवेश गरिसकेका छैनौँ अहिले हाम्रो जम्मा अहिले हामी टुङ्गमा पुगेको भनेको साउन बाह्र गते प्रारम्भ हुने भनेको वडा अधिवेशन स्थगनमा पुगेका छौँ अन्य सन्दर्भमा साउन बाह्र गते मङ्गलबारका दिन बिहान नौ बजे क्रियाशील सदस्यता छानबिन समितिका संयोजक रमेश लेखक र क्रियाशील सदस्यता छानबिन समितिले जे प्रतिवेदन तयारी गरेको उहाँहरूले बुझाउनुहुन्छ त्यो बुझाइसके पछाडि अनि हामी प्रक्रियामा जान्छौँ र तपाईँहरूलाई यो पनि स्मरण गराउँ कि नेपाली काङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको तयारीको नपुगेर अधिवेशन स्थगित हुने अथवा यो वडा प्रभावित भन्ने चाहिँ बिल्कुल होइन किनभने अघिल्लो महाधिवेशन हामीले तेह्रौँ महाधिवेशन सम्पन्न गर्दै गर्दा तेत्तिसवटा दुई सय चालिसमध्ये तेत्तिसवटा निर्वाचन क्षेत्रमा नयाँमा टुङ्गो पुग्नलाई समस्या हुँदै गर्दा पुरानै क्रियाशीलबाट पनि अधिवेशन भएका थिए त्यसकारण अहिलेलाई त के भन्दा त्योभन्दा सानो सङ्ख्या मात्रै टुङ्गो हुन बाँकी छ तर हामीतर्फ एकातर्फ क्रियाशील छानबिन समितिले काम चाहिँ सक्ला तर सँगैमा हामीले हेर्नुपर्ने के छ भन्दा स्थानीय तहमा वार्ड तहमा अधिवेशन हुँदै गर्दा कोरोनाको जे ग्राफ छ त्यसलाई पनि चाहिँ एउटा जिम्मेवार राजनीतिक दल जो अस्तिसम्म प्रतिपक्ष थियो जो अहिले फेरि सत्तारूढ दल भएको अवस्था छ हामीले झनै बढी जिम्मेवारीका साथ हेर्नुपर्ने हुँदा कोरोनासँग सम्बन्धित ग्राफको त्यसको पर्दै गरेको प्रभावको त्यसको आँकडाको अब पर्ने दिनको एनालाइसिस पनि हामी आन्तरिक रूपमा गरिरहेका छौँ त्यसकारण अहिलेलाई के भने सरेको जे छ त्यसलाई मात्रै मैले बताउँ थप कुरा साउन बाह्र गते प्रतिवेदन आइसकेपछि जब केन्द्रीय समितिको बैठक बस्छ त्यसपछि तपाईँहरूलाई म बताउने नै छु हवस् सबै साथीहरूलाई धेरै धन्यवाद हरेक नागरिकलाई हरेक खबरबाट हरेक पल सुसूचित गराउने हाम्रो अभियान जारी छ हरेक पल टिभी एचडी सब्सक्राइब गर्न नभुल्नुहोला नमस्कार